Hello everybody, welcome to Technic Nepal YouTube channel. आजको यस भिडियोमा म कुशल सिमन तपाईहरुलाई ब्लगर साइटमा add.txt फाइल कसरी एड गर्ने सम्बन्धी जानकारी गराउन गइरहेको छु। क्रोम ब्राउजरको सर्च बारमा जानुहोस् र त्यसपछि यहाँनेरि ads.txt स्पेस फाइल स्पेस add स्पेस कुशल स्पेस लिम्बु हजुर यति लेखेर यसलाई सर्च गरिदिनुस्। सर्च गरिसकेपछि तपाईहरु सक्छ यहाँनेरि सुरुमै एउटा आर्टिकल देखाइरहेको छ How to add add.txt file to your blogger website यसमा एकचोटी क्लिक गरिदिनुस्। अब यो आर्टिकलमा चाहिँ किन आएको भन्दाखेरि यहाँ चाहिँ तपाईलाई सम्पूर्ण स्टेपहरु सम्पूर्ण कोडहरु दिइरहेको छ। त्यसैले यो आर्टिकलमा आइसकेपछि तपाईले सजिलैसँग तपाईको ब्लगर वेबसाइटमा add.txt फाइल एड गर्न सक्नुहुन्छ। यहाँनेरि प्रमाण पनि मैले हालिरहेको छु। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँनेरि बिफोर भनेर एउटा फोटो छ जहाँ चाहिँ यो हेर्न सक्नुहुन्छ kusalimbu.com.np यो चाहिँ मेरै साइट हो। यसमा मैले एडसेन्स को लागि अप्लाई गर्दाखेरि हेर्न सक्नुहुन्छ यहाँनेरि गेटिङ रेडी भनिरहेको छ। यानी कि मैले एप्रुभल को लागि यहाँनेरि सबमिट गरिरहेको छु र स्ट्याटस हेर्न सक्नुहुन्छ यहाँनेरि नट फाउन्ड। र मैले यो मेरो साइटमा add.txt फाइल अपलोड गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनेरि आफ्टर को एउटा फोटो छ। हेर्न सक्नुहुन्छ यहाँनेरि एप्रुभल चाहिँ गेटिङ रेडी नै छ, एप्रुभल चाहिँ भइसकेको छैन। तर यहाँनेरि हेर्न सक्नुहुन्छ add.txt को जुन स्ट्याटस छ त्यो चाहिँ यहाँनेरि अथोराइज भनिरहेको छ। यानी कि मैले मेरो ब्लगर साइटमा मैले सक्सेसफुली मेरो add.txt फाइललाई सबमिट गरेको छु। ब्लगर साइटमा add.txt फाइल एड गर्नको लागि तपाई हामीले के कुरा फलो गर्नुपर्ने हुन्छ अब त्यो हेरौँ है त। त्यसको लागि हल्का तलतिर आउनुस् र यहाँनेरि हाउ टु एड add.txt फाइल अन ब्लगर साइट लेखिएको छ र यसको आन्सरमा सुरुमा चाहिँ हामीलाई add.txt फाइल चाहिन्छ भनिरहेको छ। अनि अर्को एडसेन्स को पब्लिसर आईडी यानी कि हामीसँग जम्मा यो दुईवटा कोड भयो भने हामीले पनि सजिलैसँग हाम्रो ब्लगरको वेबसाइटमा यो add.txt फाइललाई एड गर्न सक्छौं भनेर यहाँनेरि लेखिएको छ। अब हल्का तलतिर आउनुस् र यहाँनेरि के लेखिएको छ भने हेर्न सक्नुहुन्छ कपी द कोड लेखिरहेको छ। यानी कि यो जुन कोड दिइरहेको छ यो कोडलाई हामीले कपी गर्नुपर्ने हुन्छ र यो कोड चाहिँ के हो भने माथि हेर्न सक्नुहुन्छ ads.txt फाइल। हजुर हामीले खोजेको add.txt फाइल चाहिँ यही हो। अब यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ। कपी गर्नु हामी सबैलाई आउँछ, क्लिक गर्ने अनि सबै सिलेक्ट गर्ने। हजुर यति मात्रै हेर्न सक्नुहुन्छ, यति मात्रै हामीले सिलेक्ट गर्ने अनि यसलाई कपी गर्ने। अनि यो कपी गरेको कोडलाई चाहिँ के गर्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ पेस्ट द add.txt कोड अन नोट्स। हजुर तपाईसँग नोट छ भने नोटमा पेस्ट गर्न सक्नुहुन्छ अथवा तपाईलाई जहाँ सजिलो लाग्छ त्यसमा तपाईले पेस्ट गर्न सक्नुहुन्छ। मसँग चाहिँ स्यामसङको नोट छ, म यसमा पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि हामी फेरि आर्टिकलमै जाउँ। हामीले कोडलाई त पेस्ट गरिसक्यौं। अब हामीले अर्को स्टेप के गर्ने त्यसको लागि हल्का तलतिर आउनुस् र यहाँनेरि के भनिरहेको छ भने अब हामीले add.txt फाइललाई भेरिफाई गर्नको लागि हामीले के गर्नुपर्छ हामीले एडसेन्स को पब्लिसर आईडी यहाँनेरि खोज्नुपर्ने हुन्छ। अब कसरी खोज्ने त्यसको लागि चाहिँ यहाँनेरि स्टेपहरु बताइएको छ। यसको लागि सायद भिडियो बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। यदि तपाईले यो स्टेपहरु फलो गर्नुभयो भने सजिलैसँग तपाईको एडसेन्स को पब्लिसर आईडी तपाईले भेट्न सक्नुहुन्छ। सुरुमा तपाईले आफ्नो गुगल एडसेन्स अकाउन्टमा लगइन गर्नुस् अनि त्यसपछि माथि तीनटा धर्कामा क्लिक गर्नुस् अनि अकाउन्टमा क्लिक गर्नुस्। अकाउन्टमा क्लिक गरिसकेपछि तपाईले सेटिंग्समा एकचोटी क्लिक गर्नुस्। सेटिंग्समा क्लिक गरिसकेपछि फेरि तपाईलाई त्यहाँनेरि अकाउन्ट इन्फर्मेसन भन्ने एउटा अप्सन हुन्छ, त्यहाँ एकचोटी क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईले आफ्नो पब्लिसर आईडी यसरी भेट्न सक्नुहुन्छ। अब यहाँदेखि तपाईले आफ्नो पब्लिसर आईडीलाई कपी गर्नुस्। कपी गरिसकेपछि अघि तपाईले यो कोड जहाँ पेस्ट गर्नुभएको थियो त्यहाँ आउनुस् अनि तपाईले भर्खरै कपी गरेको तपाईको पब्लिसर आईडी यो 000 छ नि यसमा चाहिँ तपाईले त्यो आफ्नो पब्लिसर आईडीलाई यहाँनेरि पेस्ट गरिदिनुस्। त्यसको लागि 00 मा क्लिक गर्नुस्, यसरी सिलेक्ट भइहाल्छ अनि यसलाई यसरी रिमुभ गरेर तपाईले आफ्नो पब्लिसर आईडी यहाँनेरि पेस्ट गरिदिनुस्। पेस्ट गरिसकेपछि यो सबै कोड यो जो google.com छ अनि यो डाइरेक्ट अनि यो जति पनि कोड छ यो जस्ताको त्यस्तै राख्नुहोस्। अनि यो जुन 00 भनेको छु नि मैले यसमा चाहिँ तपाईले आफ्नो पब्लिसर आईडीलाई लेखिदिनुस्। अनि सम्पूर्ण कुराहरु भइसकेपछि अब फेरि यो सम्पूर्ण कोडलाई यसरी सिलेक्ट गरेर सम्पूर्ण कोडलाई यसरी कपी गर्नुस्। कपी गरिसकेपछि अब के गर्ने भन्दाखेरि फेरि हामी ब्याक आउँ। ब्याक आइसकेपछि यहाँनेरि के लेखिरहेको छ भने हेर्न सक्नुहुन्छ यहाँनेरि फलो दिस स्टेप भनेर भनिरहेको छ। अब यहाँ अर्को स्टेप के छ भने सुरुमा चाहिँ हामीले के गर्नुपर्छ सुरुमा हामीले हाम्रो ब्लगर अकाउन्टमा साइन इन गर्नुपर्ने हुन्छ। त्यसपछि के गर्ने त्यसपछि हामीले सेटिंग्समा जाने। सेटिंग्समा गइसकेपछि के गर्ने सेटिंग्समा गइसकेपछि हामीले यहाँनेरि मोनेटाइजेसन ट्याबलाई खोज्ने। मोनेटाइजेसन ट्याब खोजिसकेपछि यसलाई इनेबल गरिदिने। इनेबल गरिसकेपछि हामीले के गर्ने भन्दाखेरि त्यहाँनेरि हामीले कस्टम add.txt भन्ने एउटा अप्सन भेटिन्छ। यहाँनेरि हामीले भर्खरै कपी गरेको कोडलाई यहाँनेरि पेस्ट गरिदिने। पेस्ट गरिसकेपछि हामीले यसलाई सेभ गरिदिने। सेभ गरेको 24 घण्टा भित्रमा हाम्रो ब्लगर साइटमा यो add.txt फाइल अथोराइज भइहाल्छ। यति गरेर मात्रै हुँदैन है, अब हामीले हाम्रो साइटमा यो add.txt फाइल सक्सेसफुली एड भएको छ कि छैन त्यो पनि चेक गर्नुपर्ने हुन्छ। चेक कसरी गर्ने त्यसको लागि हल्का तलतिर आउनुस् र यहाँनेरि तपाईलाई 4टा एक्जाम्पल दिइरहेको छ। example.com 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 मा
तपाईँले आफ्नो डोमेन नेम राखिदिनु। जस्तै कि मेरो के छ kusallimbu.com.np। अब म के गर्छु भने https अनि यो दुईटा थोप्लो स्ल्यास अनि मेरो kusallimbu अनि .com.np राखेर अनि फेरि स्ल्यास राखेर add.txt मैले यो जस्तै कि म हजुरलाई देखाउन चाहन्छु। मैले के गरेँ https अनि यो दुईटा थोप्लो दुईटा स्ल्यास अनि www.kusallimbu.com.np अनि फेरि स्ल्यास add.txt। हजुर यसमा चाहिँ तपाईँ के गर्नुहोस् भने यो जुन मेरो kusallimbu.com.np छ यसमा चाहिँ तपाईँले आफ्नो डोमेन नेम लेखिदिनुहोस् अनि त्यसपछि यसलाई सर्च गरिदिनुहोस्। अब यति सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर मेरो पब्लिसर आइडी दिइरहेको छ अनि यहाँनिर डाइरेक्ट लेखिरहेको छ र google.com पनि लेखिरहेको छ, यानि कि मेरो यो साइटमा सक्सेसफुल्ली add.txt फाइल यहाँनिर एड भइरहेको छ। यसरी तपाईँले पनि आफ्नो साइटको add.txt फाइल सक्सेसफुल्ली एड भएको छ कि छैन चेक गर्न सक्नुहुन्छ। अब तपाईँले पनि यो ब्लग पोस्टमा बताएको कुराहरू फलो गरेर आफ्नो ब्लगरको साइटमा add.txt फाइललाई सजिलैसँग एड गर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने एक लाइक गरिदिनु अनि यो मेरो वेबसाइट कुशल लिम्बूमा एकचोटि गएर चेक गर्न चाहिँ नबिर्सिनु होला।